राजनीति हरेक ठाउँमा हुने गर्दछ भन्ने कुरा त हामी मध्ये धेरैलाई थाहा नै छ। तर नेपप वा नेपाली हिपहपमा पनि राजनीति छ भन्ने कुरा प्रोफेसर ट्रिक्सले हालसालै एउटा पोस्ट मार्फत भनेका छन्। उनले मात्र नभई एएनटिएफका एक जज समेत रहेका लेजीले पनि केही समय अगाडि नेपपलाई भेदभाव रहित बनाउनु पर्छ र यसमा राजनीति हुनुहुन्न भनेका थिए। अपुरो ज्ञान घातक हुन सक्छ, त्यसैले भिडियोको अन्त्यसम्म साथ दिनुहोला। नेपपमा राजनीति भइरहेको छ भन्ने कुरालाई समर्थन गर्ने एउटा पोस्ट भएको थियो लेजीको तर्फबाट। लेजीलाई धेरैले एएनटिएफका जजका रूपमा चिन्दछन्, तर उनी नेपप जगतका अग्रज कलाकार हुन्। उनले करिब एक महिना अगाडि आफ्नो आधिकारिक फेसबुक पोस्टमा भनेका छन्, हामी किन कलाकारहरूको लागि प्रोग्रामहरू बनाउँछौँ? के त्यो प्रोग्राम कलाकारहरूलाई मौका दिएर उनको कला निखार्नको लागि मद्दत गर्न बनाउने हो या अरू त्यस्तै प्रोग्रामहरूसँग एक आपसमा को ठुलो भनेर देखाउनुको लागि गर्ने हो? यो पुस्ताका ऱ्यापरहरू एकदमै भाग्यमानी छन् कि उनीहरूले र बार्स, एएनटिएफ, नेपपको स्ट्रिपेस, ब्रेक बार्स, नेपप स्टार जस्ता फरक फरक धेरै प्रोग्रामहरू पाएका छन् जसमा उनीहरूले आफ्नो कला देखाउन पाएका छन् र अन्तर्राष्ट्रिय जगतमा आफूलाई चिनाउन पाएका छन्। मलाई धेरै खुसी लाग्छ। फर्केर हेर्दा हाम्रो पालामा हामी आफूले रेकर्ड गरेको क्यासेटहरू अनि सिडीहरू लिएर धेरै रेकर्ड लेबल्सहरूमा धाउनु पर्थ्यो, त्यो पनि मात्र देशभरि आफ्नो गीत पुर्याउनको लागि, जबकि ती रेकर्ड लेबल्सहरूलाई ऱ्याप म्युजिकको बारेमा केही ज्ञान पनि हुन्थेन। त्यसैले अहिले हामीले जिम्मेवारी पाएका छौँ हाम्रो सङ्गीतलाई आकार दिने। हामीले यति प्रगति गरिसक्यौँ कि अहिले हाम्रो अनुभव र हाम्रो कलाले हामीले यो सोच्नुपर्ने बेला भएको छ कि हामी सबै एकअर्कासँग मिलेर कसरी हामीले हाम्रो जिम्मेवारी निभाउन सक्छौँ, जसले गर्दा नयाँ पुस्ताले नेपपमा आफ्नो करियर राम्रो बनाउने मौका पाओस्, आफूलाई निखार्ने मौका पाओस्। त्यसैले अवसर प्रदान गरौँ, राजनीति नगरौँ। साँच्चै नै पछिल्ला दिनहरूमा नेपप जगतमा घृणा मौलाइरहेको देख्दा कहीँ कतै नेपपका संरक्षकहरू चुकेको जस्तो देखिन्छ। यही कुरालाई अगाडि लिएर आएका छन् प्रोफेसर ट्रिक्सले। प्रोफेसर ट्रिक्स नामले नेपपमा राम्रै ठाउँ बनाइसकेका विशाल चेम्जोङले हालसालै एउटा पोस्ट गरेका छन्। उनले सो पोस्टमा आफूलाई भाइ ऱ्यापर भन्दै ठुला ऱ्यापर्सहरूप्रति लक्षित गर्दै भनेका छन्, सो कल्ड ऱ्याप इन्डस्ट्री नेपपका ठुला बनाउँदा ऱ्यापर्स अनि ऱ्याप प्रमोटर्स, हामी भाइहरूलाई थाहा छ, मजाले थाहा छ। हामी भन्दा भाइहरू अर्को जेनेरेसनलाई नै थाहा हुँदैछ कि ऱ्याप गेम इज बिगर देन नेपालको पोलिटिक्स। हामी त भाइहरू कोही सानो छौँ, कोही ठुलो छौँ। लातो दिमाग, हाम्रो दिमागलाई नखेलाउनु होला। हामी जहाँ छौँ, जे गर्दैछौँ, जस्तो ठाउँ भए नि, जस्तो हामी दुनियाँ सानै भए पनि खुसी छौँ। एक अर्कालाई जुदाउन खोज्ने भाइरस दाई भनाउँदाहरू, अहिलेसम्म त हामी फुच्चे भाइहरू सानै छौँ, शान्त छौँ। जुन दिन कुरा टाउकोमाथि जान्छ, त्यो दिन न कसैको पावरले भ्याउँछ, न कसैको केताहरूले भ्याउँछ, न कसैको रिसले भ्याउँछ, न कसैको खुबीले भ्याउँछ, न कसैको आँटले नै भ्याउँछ। जोसुकै होस्, मैले चाहिँ सबैलाई भ्याउँछ। सो पोस्टमा प्रोफेसर ट्रिक्सको नेपपको राजनीतिप्रति आक्रोश देखिए तापनि अन्तमा लेखेका छन् वन लभ, अर्थात् उनी नेपपमा शान्ति चाहन्छन्। तपाईँहरूलाई के लाग्छ, नेपपमा राजनीति हुन जरुरी छ वा छैन? ठिक हो वा होइन, पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। वेल, देशको राजनीतिले देश बिगारे जस्तै नेपपको राजनीतिले नेपप नबिगारोस्। साना ठुला, पुराना नयाँ, जो जस्तो ऱ्यापर्स भए पनि सबैले एकअर्कालाई साथ दिए नेपपको प्रगतिमा अगाडि बढोस्। गीतमा बिफ वा डिस भए पनि वास्तविकतामा किस होस्, यही हामी नेपपका जनता, नेपपका दर्शकहरूको चाहना छ। हस् त, यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, शेयर र कमेन्ट गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।